200 मिटर त होला फर्बिङ अगाडि। हजुरको हातको छाप छ, यहाँ शिरको छाप। यस्तो कुद्दै रेस खेल्ने हो। लो वेलकम टु आवर ब्लग होइन। यतिकै छोटो मिठो राइडमा होइन कहाँसम्म पुग्नु चाहिँ गइदिँदा हुन्छ। हामी चाहिँ मन लागेर हिँडेको अहिले यस्तो खासै प्लान र केही चाहिँ छैन। नत्र निस्क्यौँ अल्छी लाग्यो भनेर भ्यालीभन्दा बाहिर कहाँसम्म यसो घुम्दा खाजा खान हिँडेको हामी चाहिँ। मलाई मन्दिरको नाम थाहा छैन। जस यो फर्बिङभन्दा अलिकति कति यहाँसम्म 200 मिटर त होला फर्बिङ अगाडि। मन्दिरमा सुत्न है यसो भिजिट गरौँ। सानो ठाउँ छ, लास्ट चिसो नि पानी। म एकचोटि आएको थिएँ होइन, पानी चाहिँ लास्ट चिसो छ कि फोरिङ माछा पनि कति छ, कस्तो दामी छ कि त्यो पानी। पानी अहिले चाहिँ कति आयो माछा है, माछा कति आयो हाल्दै आउँछ यो माछा आउँछ। In Nepal, many places just like खोटाङ हलिसीमा ढापु मारुतेका भने खोटाङ हलिसी भएको, सिमे जान्छोक भनेको हजुरको यो पालुङमा भएको होइन, नम्बुद्धमा भएको होइन, अनि मनाङमा भएको होइन, यहाँ पनि भएको। अनि यहाँ फर्बिङ बजारबाट अलिकति माथि पनि हजुरको हातको छाप छ, यहाँ शिरको छाप हजुरको। धेरै ठाउँमा उहाँले चाहिँ मेडिटेसन गर्नुभएको छ। त्यति हो दादा मैले जाने चाहिँ। बिहाइन्ड द क्यामेरा चाहिँ सुदेन्छु श्रेष्ठ है। राम्रो राम्रो भिडियो बनाउनको लागि जस माइन्ड फ्रेस हुन्छ। चिसो पानी पानी पनि एकचोटि मुख फर्काइदियोस्। क्या ह्याङ भइरहेको थियो म दिउँसभरि, एक्सपेक्टेडली आयौँ। जस दामी रमाइलो भयो मलाई नि। मागेर त अब सबै कुरा भन्नुबाट पाउने होइन, जे होस् मनको इच्छा त्यही त हो नि, पुरा हुन्छ भने एउटा विश्वास त हो होइन। अब जस जय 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 अब त्यही भनौँ, अब के भन्नु नि आउँदैन आउँछ। हामी यहाँ मन्दिरबाट निस्केर अब अगाडि फर्बिङतिर हुँदै दक्षिणकालीसम्म जाऊँ भनेर निस्केछौँ हामी चाहिँ होइन। ट्रिपमा पनि मजाले तान्दा यार। धेरै पछि आएर यो बाटो हिँडेकै छैन आजकल, भेटाउन जाने बेला पनि होइन। उताको आजकल त फेरि अनि एउटा फोन दुईवटा फोन आउँछ। जिस्काइदिने हो क्या हो, जिस्काउनु हुँदैन त्यो हिँडेर। मैले जिस्का मात्र हो यतिकै भिडियो बनाएर, त्यस्तो काम गर्नु हुँदैन। म यहाँ 4 घन्टा पसेको छु कि जामको बेला। त्यो चाहिँ हामी त्यो घरबाट उताबाट यता आउँदाखेरि यहाँनिर थियो। अब पुलिसले के भन्ने हो होइन। लाइसेन्स छ बोकाएको छु, हेर्दैन रोक्यो भने हामीसँग के गर्नु छ र भने। लाइसेन्स चाहिँ बिल बुक छ, सबै छ। यो चाहिँ हेटाउन जाँदाखेरि अलिक छोटो बाटो छ है, त्यो हिँड्नु चाहिँ पर्छ है पछि। त्यसरी ओभरटेक गर्नु हुँदैन ओह्रालोमा, त्यही माथि घुम्तीमा है गाई। यो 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 राम्रो सिकिरहेको बाटो खतरा बनाएछ यहाँनिर। सब पिच भने सानो मजा आइरह। के को 15 रुपैयाँ के को दाइ? कहाँसम्म? यी मन्दिरसम्म। यस्तो कुद्छ दाइ, रेस खेल्ने हो। मेरो यार कुद्दै कुद्दैन नि। 15 रुपियाँ भने होइन।
डल्डिसै रहेछ भाइ बाइक दामी खतरा कुद्छ नि त यार बाइक चाहिँ कति कति घन्टा चार्ज गऱ्यो यो 4-5 घन्टा चार्ज गऱ्यो भने तपाईँ यो सुपर सोको भन्ने हो यो कहाँ चाइनाले बनाउँछ क्यारे बनाउनु चाहिँ यो मेन अस्ट्रेलिया है कहाँ रे तलमाथि मात्रै गर्नु है 130 रुपियाँ पुगिसक्यो तेलको भाउ अनि हिजो 2 रुपियाँ बढेछ 130 रुपियाँ अरे के गर्नु त बढेछ एक चार्ज हाल्यो 10 वर्ष 20 वर्ष हाल्नु दामी छ भाइ होइन त ठिक छैन भाइ अहिले आउँदा भेटौँ ल भाइ यसो जिस्किनु पर्छ क्या मान्छेहरूसँग सुपर सोकोलाई प्रमोसन भइहालेको छ यहाँबाट मलाई कुकुरै पनि खतरा हेर्दै यार किनभने फेरि यहाँ दुईवटा बाटो छ उता तल पार्किङ हो यता चाहिँ मन्दिर छ होइन हेर्ने बाटो पनि छोडै अफर यति आनन्द छ यार न बाइकमा आवाज छ होइन सस्तो छ के अरे सस्पेन्सन पनि त्यस्तै कडा पुचुक आउँछ दक्षिणकाली गाई कि गाइड गाइड हुँदा त यति मजाले भइरहेको किन मात्रै हिँड्नु भएन नि त यति गाडी मान्छे नि मस्त लाग्यो तल मन्दिर छ होइन यहाँबाट म जानी यसो गइरहेको छु क्या बाटोमा हामीले कफ हाने जस्तो हुन्छ नि त लाइक ए बाइक राम्रो भनेर जे पनि भन्नु हुन्छ नि त लाइक त्यही पनि हुने यहाँ अब यसो अब जानी यसो गरे पनि ह्यान्डल त राम्रो छ त्यस्तै अलि उ हुँदा हल्लिएको छैन अनि केही त भएन भनेर मात्र एउटा सानो क्लिप जे पाएर अब रिभ्यू दिँदा होइन दक्षिणकाली मन्दिर यहाँनिर उताबाट जाने हामी चाहिँ अगाडिबाट धेरै हिँड्नु पाउँदैन नि त त्यही भएर यस्तो मजाले तर अब हिलो बाटो पनि खोजेको जस्तो आएछ अफरोड देख्नेहरू ल है मजाले ल है जहाँ पनि 10 क्लास हुँदाखेरि हिँड्नबाट आएको क्या मन्दिर त्यतिखेर अनि फर्स्ट टाइम आउँदै त कस्तो बेला आएको थियो नि राति आइपुगेको थियौँ त्यो आउनुपर्छ मन्दिर पनि जानुपर्छ है अब पार्किङ मोटरसाइकल देखाएको छ हामी पनि अब पार्किङमा राखिदिने जामाजी चाहिँ राख्नु हुँदैन है यो 50 रुपियाँको लास्ट धेरै दिनुभयो त आन्टीले ल्याएर अनि 50 रुपियाँ नि यति आउँछ भने 100 रुपियाँ कति होला भन्नु त कति त ल हेरौँ त 100 जोखेर दिन त कति चाहिँ आउँछ हेर्छु म दुईवटा खोजिदिनु त्यो एउटा झोलामा हालिदिनु अब बाहिरबाट एउटा झोलामा हालिदिनु ल अब चाहिँ निस्किनु लागेको मन्दिरबाट यसमा चाहिँ आयो मास्क चाहिँ मैले कहीँ लगाएको थिइनँ होइन त्यस्तो चाहिँ गर्नु हुँदैन यस्तो बेला नि मास्क लगाउनु पर्छ अब चाहिँ सुजनशील राइड हान्छ हामी हिँड्छौँ जान्छौँ जाउँ सुजन्छु यो चाहिँ फर्बिङ हो है यहाँ चेकिङ हुन्छ काठमाडौँ चिन्नुभन्दा अगाडि बाइक अब यिनीहरू मन लाग्दियो कि सक्छौँ गर्दैन सर भिडियो गर्ने चाहिँ गर्दाखेरि चाहिँ गर्छन् कि थाहा छैन मलाई हो त्यो सुमलाई समात्यो पुलिस अङ्कलले समात्नु भयो तिम्रो अहिले कागजपत्र दिनु पर्छ नि त कहाँ दाजु वन आदर्श आवासिक माध्यमिक विद्यालय छ है त्यहाँ ढ्युकायो कुदाउनु त यार अहिले हान्दा हो भिडियो बनाउनु हुन्छ कुदाउँदैन कुदाइदिने यार आइस दामी सर्ट दिनुभयो दाजुले हामीलाई हो खतरा ओ निस्काइदिँदा फेरि
उहिले हाल्नु नथाइने आस्ते टाउँदो आइपुग्यो फर्किँदैछ कहाँ जानु हिलो ढुङ्गा हाल्नुपर्छ यहाँ त हिँडेर सब भत्कारे खालि बनाइरहेको रहेछ A few moments later. जाँदा चाहिँ हुँदो रहेछ कि हाम्रो आजको राइडर चाहिँ सुधिन्छु त्यो फाल पहिला त्यो फाल उयो राम्रो हेर त पारा